पछिल्लो पुस्ताकी रुचाएकी गायिका मिलन अमात्यले आफ्नो अमात्य थर त्यागेकी छिन्। शुक्रबार आफ्नो जन्मदिनको अवसर पारेर मिलनले अब आजबाट मिलन अमात्य नभएर मिलन नेवार भएको बताएकी छिन्। यहाँ उपस्थित वरिष्ठ गीतकार राजेन्द्र थापाज्यू र साथै मेरो प्यारो दादा वरिष्ठ गायक दीप अङ्कल दादा दुइटै भन्छु म, र साथै मेरो प्यारो दादा शक्ति बल्लभ ज्यू र गुरुजी गुरुदेव कामतज्यू र साथै जति पनि यहाँ उपस्थित हुनुभएको छ मेरो सबै अतिथिज्यू विशेष अतिथिज्यूहरूमा मेरो धेरै धेरै स्वागत। म मिलन नेवारको तर्फबाट र एउटा सानो हजुरहरूको स्वागतमा एउटा सानो केही मिलन यात्राको एउटा गीतबाट स्वागत गर्न चाहेको छु यो गीत हजुरहरूको लागि भनेर। नेपालमा रहे नेपाली हामी कसरी हुन्छौँ र साथै यहाँ सबै उपस्थित मिडिया कर्मीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो गीत हजुरहरू सबैजनाको लागि। बुबा मिलन नेवार र आमा अम्बिका नेवारको कोखबाट जनवरी 27, 1986 अछाममा जन्मेकी हुन् मिलन नेवार। विवाह सम्बन्धपछि नेपाल आएकी उनले मिलन अमात्य लेख्न थालेकी थिइन्। अब यो सम्बन्ध नरहेपछि उनी फेरि मिलन नेवार भएकी छिन्। आफ्नो जन्मदिनमा मिलन नेवार त भएकी छिन् नै, चौथो गीति सङ्ग्रह मिलन यात्राको रिलिज गर्दा गर्दै उनी गीतकार र मोडल समेत भएकी छिन्। आफ्नो नयाँ गीत मन रेशम उनीले लेखेकी हुन्। उनी यो गीतबाट गीतकार भएकी छिन्। आजको एल्बमको बारेमा त मैले हेरेकै छैन बोल्ने कुरा, तर अहिले जुन देखाएको जुन छ त्यसमा हाम्रो त्यो मिलनले पनि अब गीतकार गीत लेख्न थालिछन्। अब यहाँ अलिकति अलिक धेरै गीतकारलाई अप्ठ्यारो पर्न सक्छ भन्ने डर त छैन, किनभने तिमी भर्खर सिक्दैछ, तर पनि राम्रो राम्रो प्रयोग राम्रो छ तिम्रो, र त्यसका सङ्गीतकारको पनि मलाई मजा लाग्यो। त्यो प्रयोग सङ्गीतकारको सङ्गीत मलाई एकदम राम्रो लाग्यो, र त्यो अब राई भाइले गरेको प्रेजेन्टेसन धेरै राम्रो छ, नयाँपन छ, नभए सबै एउटा मनोटस भइसकेको थियो। अब बेसिकली मैले मिलनको लागि बोल्दाखेरि के भने, पहिले एउटा नयाँ स्वर आएपछि हामी गीतकार सङ्गीतकारलाई बजारमा नयाँ स्वर आएपछि त्यो यदि धेरै स्वर आउँथे मध्ये कुनै विशेष स्वर सुनेपछि ध्यान चाहिँ जान्छ, र काठमाडौँमा जब मिलनको आवाज सुरु भएपछि यो केटीको स्वर राम्रो छ भन्ने चाहिँ मनमा मलाई पनि लागेको थियो। तर हामी दुई चारचोटि भेटको, तर सन्जोग के भइदियो भने अब मेरो भाग्य के भने कि जतिवटा मै हुने गायकहरूको अब एकदमै एकदमै उसको सम्झने गीत चाहिँ मेरै पर्ने हिसाबले भाग्यको कुरा हो। मिलनको पनि के भने मोड जुन आयो त्यही काल रातैबाट आयो। यही गीतमा मिलन र कमलको जोडी खुबै जमेको छ। यसरी आफ्नो जन्मदिनबाट मिलन मोडलको रूपमा समेत आएकी छिन्। उनलाई अवतारमा हजारौँ दर्शकले मन पराएर बधाई दिएका छन्। मिलन नेवारको चौथो एकल गीति सङ्ग्रह मिलन यात्रालाई सो कार्यक्रममा गृहमन्त्री रामबहादुर थापा बादल, वरिष्ठ गीतकार राजेन्द्र थापा, वरिष्ठ सङ्गीतकार शक्ति बल्लभ, वरिष्ठ गायक दीप श्रेष्ठ, मिलनका बुबा आमा लगायतले संयुक्त विमोचन गरेका छन्। यो गीत सङ्ग्रहमा 7 गीत रहेको छ, जसमा राजु सिंहको एकल सङ्गीत र योगेन्द्र मणि दाहालको एकल स्वर रहेको छ। सङ्ग्रहका सबै गीत कर्णप्रिय छ। एक दिन रामलिङ्गम सिसाबतेको एउटा गीत मधु क्षेत्रीले कम्पोज गर्नुभएको थियो, मलाई गीत गाउनु भन्नुभयो, मैले त्यो गीत गाएँ, अनि गाएपछि त्यस गीतलाई मेरो वास्तै गरिनँ, म त्यसै गीत गाएर फर्किएँ। पछि त्यो गीत त डुएट भएछ, मलाई थाहै छैन त्यो कसले गाएँ भने, मैले अन्दाज त काटेको थिएँ मिलन माथिको गीत मैले स्वर भनेर, जस अहिले मिलन नेवार भएपछि मैले यो कुरालाई हजुरहरूसँग प्रत्यक्ष भन्न सकेँ। र उनको बानीको बारेमा सबै हाम्रो शक्ति बल्लभजीले भनिसक्नु भयो, प्राण थापाजी पनि भनिसक्नु भयो, किनभने उनीमा धेरै गाउने गुणहरूमध्येमा प्रशस्त गुण भएको एउटा गायिका हो भनेर भन्छु म। र उसमा एउटा सहनशीलता, एउटा सिम्प्लिसिटी, सबै चिज छ, सिन्सियरिटी सबै कुरो छ, जसको आधारमा ऊ साँच्चैकै गायिका नै भएर बसिरहेकी छ। किनभने नेपालमा अहिले मेल सिङ्गर हुँदा फिमेल सिङ्गर एकदम धेरै प्रशस्त मात्रामा चाहिँ नै घरै पिछे जस्तै उब्जेका छन्, सबै गाउने नै तरकारमा छन्,
तर तीमध्ये पनि उसले जति केही दशक पार गरेर आए तापनि कन्टिन्युसली आफ्नो एउटा क्षमतामा बसेर नै अहिलेसम्म उसले गाइरहेकी छिन्।